नेपाल आयल निगमले गैरातीदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य बढायो। पेट्रोलियम पदार्थमा पनि डिजेलको मूल्य 16.5% बढ्यो। डिजेल जस्तो वस्तु हो जसको मूल्य वृद्धिले हरेक नेपालीको जीविका प्रभावित हुन्छ। ट्र्याक्टर चलाएर खेती गर्ने किसानदेखि दैनिक ज्यालादारी गरेर जीविका चलाउने श्रमिक डिजेलसँग जोडिएका छन्। डिजेलको मूल्य वृद्धिका कारण लागतदेखि ढुवानी भाडा बढ्दा त्यसको सिधा असर जीविकामा परिरहेको छ। एक महिनामै 3 पटक डिजेलको भाउ बढाइए पनि सरकारले महँगी रोकथामका लागि कुनै कदम चालेको छैन। खाद्यान्न खेतदेखि भान्सासम्म पुर्याउन डिजेल चाहिन्छ। खेत खन्न प्रयोग हुने ट्र्याक्टर, सिँचाइमा चाहिने पम्प, कल कारखाना चलाउने मेसिन, सामान ओसार पसार गर्ने गाडीसम्ममा खपत हुने डिजेलको भाउ भने आकाशीयको आकाशीयै छ। आयल निगमले आइतबार राति मात्र डिजेलको भाउ प्रति लिटर 27 रुपियाँ बढाएर 192 रुपियाँ पुर्यायो। त्यसको असर स्वरूप यातायात भाडा बढिसकेको छ। बस भाडा 5.3 र ढुवानी भाडा 7.7% बढाइएको छ। पेट्रोलियम पदार्थको हरेक पटकको मूल्य वृद्धिमा बस भाडा र ढुवानी भाडा बढाइँदै आएकाले महँगी थेगी नसक्नु भएको छ। हरेक वस्तुको भाउ बढेकाले दैनिकी निकै कष्टकर बनेको छ। यो आर्थिक वर्ष मुद्रास्फीति 7% सीमित राख्ने सरकारी लक्ष्यमा मूल्य वृद्धिले ठेस लगाएको त छ नै, देशको अर्थतन्त्रमै प्रतिकूल असर पुग्ने देखिएको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइरहँदा पक्कै पनि यसले समग्र उपभोक्ता मूल्य सूचीमा मूल्य वृद्धि बढाउँछ नै। अहिले नै हाम्रो यो वैशाख महिनासम्मको उपभोक्ता मूल्य सूचकाङ्कमा आधारित मुद्रास्फीति मूल्य वृद्धि 8% पुगेको अवस्था छ। यसलाई जुन जुन नियमित ढङ्गले जुन पेट्रोलियम पदार्थको मूल्य थप बढिरहेको छ, यसले चाहिँ उपभोक्ता मूल्य सूची अझ थप बढाउने निश्चित छ। डिजेलको भाउ बढ्ने बित्तिकै उद्योगको लागत बढ्छ। त्यो भनेको उद्योगबाट उत्पादित वस्तुको भाउ बढ्नु हो। त्यो वस्तुको भाउ बजारमा पुग्दा ढुवानी भाडाका कारण अझै बढ्छ। उत्पादनदेखि बजारमा पुग्ने बेलासम्म खपत हुने डिजेलको भाउ बढेपछि महँगी उकालो लागेको हो। सरकारले पेट्रोलियम पदार्थको भाउ अहिले मात्रै बढाएको होइन, 2 वर्षमा 20 पटक भन्दा बढी बढाइएको छ। अहिले प्रति लिटर 192 रुपियाँ पुगेको डिजेलको मूल्य 2077 असारमा 91 रुपियाँ थियो। त्यसैता महिनै पिच्छे बढाइएको छ। स्थानीय तहको निर्वाचन प्रभावित हुने भएमा वैशाखमा भाउ बढाइएन, जेठ यता 3 पटक बढाइएको छ। चैत 23मा प्रति लिटर 143 रुपियाँ रहेको डिजेलको भाउ जेठ 1मा 153 रुपियाँ पुग्यो। त्यसको 8 दिनपछि जेठ 9मा फेरि बढाइयो। रुस युक्रेन युद्धले अहिले अन्तर्राष्ट्रिय बजारमै भाउ आकाशिएको छ। त्यही कारण देखाएर नेपालमा एक महिनामै डिजेलको भाउ 25% बढाइएको हो। तर भाउ बढाउँदा बजारमा परेको असरलाई ध्यानै दिइएको छैन। अब ठ्याक्कै कति चाहिँ यसले असर गर्छ भनेर क्यालकुलेसन गर्न सकिँदैन। अहिले अन्तर्राष्ट्रिय स्तरमा सबै ठाउँमा मुद्रास्फीति बढेको स्थिति छ। इभन अमेरिका, चाइना, युरोपदेखि लिएर अहिले चाहिँ के भन्दाखेरि कुनै कन्ट्रीमा त 100 वर्षमा विगतमा नभएको अहिले मुद्रास्फीति त्यति चाहिँ बढिरहेको स्थिति छ। त्यसको अलिकति छिर्का अथवा चाहिँ अलिकति हामीलाई चाहिँ पनि केही न केही त धक्का त दिइहाल्छ अन्तर्राष्ट्रिय प्राइसिङले पनि। खेती नहुने र दैनिक ज्यालादारी गरी किनेरै गुजारा चलाउने वर्गबारे सरकारले सोचेकै छैन। महँगी थेग्न नसक्ने अवस्थाले तल्लो वर्गले देशमा सरकार विहीनताको अनुभव गरिरहेको छ। तर सरकारमा बस्नेहरूलाई उनीहरूको पीडाले छोएको छैन। ग्यालेक्सी फोकेका लागि क्यामेरामा रिकेश सिंहका साथ पवन तिमिल सिन्हाको रिपोर्ट। नेपाल आयल निगम आपूर्ति मन्त्रालय मात पर्छ। आपूर्ति मन्त्रीको जिम्मेवारीमा अहिले कङ्ग्रेस नेता दिलेन्द्र प्रसाद बडु छन्। उनले रुस युक्रेन युद्धका कारण अन्तर्राष्ट्रिय बजारमा भाउ बढेकाले नेपालमा पनि पेट्रोलियम पदार्थको मूल्य बढाइएको प्रष्टीकरण दिएका छन्। संसद बैठकमा मूल्य वृद्धिको चर्को विरोध भइरहँदा मन्त्री बडुले संसद भवन परिसरमा सञ्चारकर्मी सामु मूल्य अझै बढ्ने बताएका छन्। हामी पनि चाहँदै नै थियौँ कि यसरी मूल्य वृद्धि भएको हेर्ने र जवाब दिइरहनु पर्ने स्थिति हामीलाई पनि मन परेको छैन। हामीले किन्ने मूल्य जति हो त्यतिमा नबेच्ने हो भने यो हाम्रो नेपाल आयल निगमले आफ्नो पेमेन्ट पनि आयोसीलाई गर्नै नसक्ने अवस्था छ। अहिले 9 करोड 55 9 अरब 55
करोड़ रुपया हर एक महीना उसलाई घाटा भइराछ। अहिले 22 अरब रुपया अब यसको अन्तिम सम्म उसलाई दिसाउनु पर्छ, तर उसले अहिले पनि घाटा सहेर गर्नु परेका छ। अब विदेश के रे अन्तर्राष्ट्रिय बजारमा जतिमा ल्यायो उतिमा बेच्ने, बढ्यो भने बढाउने, घट्यो भने घटाउने, यो प्रिन्सिपल पास भइसकेको छ। यसरी नै अब बढ्नुपर्ने, घट्यो भने घट्छ पनि, अहिले बढेर आयो बढाउनु पर्छ। सरकारले पनि निर्णय गरेर पेट्रोलियम पदार्थ पेट्रोल र डिजल दुवैमा 10-10 रुपियाँ सरकारले लगाइरहेको ट्याक्सलाई हामीले घटायौँ यसपाला, र अहिले 179 भएको छ पेट्रोलको, त त्यो यदि 10 रुपियाँ जोड्यो भने के हुन्छ, 209 रुपियाँ हुन्थ्यो, 200 रुपियाँ हुन्थ्यो हुन्थ्यो, किनभने बजारबाट किनेको मूल त फेरि 200 नै हो। त्यस्तै 10-10 रुपियाँ दुबईमा घट्दा पनि जसरी बढेको छ त्यो समग्रमा चाहिँ बढेको छ। यथार्थ के हो त्यो बताउनु पर्छ। हेर्नुहोस्, यो एउटा नेपाल आयल निगमको, एउटा हाम्रो मन्त्रालयको या गभर्मेन्टको मात्रै विषय होइन, यो साझा विषय हो, राज्यको साझा विषय हो, जनतासम्म यसको जानकारी जानुपर्छ। यो यथार्थ हो। हामीले विदेशबाट किन्दाखेरि महँगोमा किन्ने सस्तोमा बेच्ने अवस्था अब निगमको छैन, सरकारको पनि त्यो क्षमता छैन, त्यस कारणले पनि यो बाध्यताको विषय छ। यसलाई सहनु बाहेक अर्को उपाय छैन, बरु यसको खपत कसरी कम गर्ने हो गर्दै जानुपर्छ। पेट्रोलियम पदार्थमा मूल्य वृद्धिको विषय प्रमुख प्रतिपक्षी नेकपा एमाले आज जोड तोडले उठायो। सत्तारूढ दलका सांसदले पनि मूल्य वृद्धिले दैनिकी थप कष्टकर हुने भएकाले निर्णय पुनर्विचार गर्न भने। एमाले सांसदले मूल्य वृद्धि गर्नुपर्ने कारण के आइलाग्यो भनेर प्रश्न गर्दै जवाफका लागि सरकारलाई रुलिङ नगरे, बैठक चल्न नदिने चेतावनी दिए। उनीहरूले बैठक चल्न नदिनका लागि उठे। त्यसपछि सभामुख अग्निप्रसाद सापकोटाले पेट्रोलियम पदार्थमा मूल्य वृद्धिबारे सरकारको ध्यान आकर्षण गराउँदै मूल्य बढाउनुको कारणबारे जवाफ दिन सरकारलाई निर्देशन दिए। यति छोटो समयमा यति ठुलो मात्राको मूल्य वृद्धि गर्नुपर्ने बाध्यता यो सरकारलाई के लाग्यो? यसको जवाफ हामी चाहन्छौँ सम्माननीय सभामुख महोदय। त्यसैले जनताको जीवनसित जोडिएको, जनताको जीविकासित जोडिएको यस्ता महत्त्वपूर्ण विषयहरूमा बाध्यता के आइलाग्यो, किन बढाइयो भन्ने सन्दर्भमा माननीय मन्त्रीज्यूले यो सदनलाई आएर जवाफ नदिँदासम्म, जनतालाई पनि चित्त बुझ्ने जवाफ नआउँदासम्म यो देशको सबभन्दा ठुलो पार्टी, यो संसदको सबभन्दा ठुलो दल आज प्रतिपक्षी बेन्चमा छ नेकपा एमाले। नेकपा एमाले यसको सही जवाफ नपाउँदासम्म, चित्त नबुझ्दासम्म सदन चल्न सक्दैन सभामुख महोदय। त्यसैले सम्माननीय सभामुख महोदय, म आग्रह गर्न चाहन्छु सम्माननीय सभामुख महोदयको तर्फबाट आज नै हामीलाई जवाफ दिनको निम्ति, माननीय मन्त्रीलाई रुलिङ गर्नको निम्ति म सम्माननीय सभामुख महोदयलाई हार्दिक आग्रह गर्न चाहन्छु, र यो दलको तर्फबाट हामी रुलिङको माग गर्दछौँ सम्माननीय सभामुख महोदय। माननीय सदस्यहरूले उठाउनु भएको कुरा प्रति मेरो पनि ध्यान आकर्षण भएको छ र सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, र यस विषयमा सरकारले सत्य तथ्य सदन समक्ष पेश गर्नका लागि निर्देश गर्छु।